नमस्कार साथीहरु तपाईहरु सबैजनालाई हार्दिक स्वागत। I know you told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no, you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain. I know you told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. डिस्क्रिप्सनमा छ साथीहरु। यसलाई साथीहरु तपाईले एकछिनसम्म लङ प्रेस गर्नु होला। त्यसपछि तपाईले यहाँनेर डाउनलोड इमेज भन्ने अप्सन आउनेछ। त्यसपछि तपाईले यहाँबाट डाउनलोड गर्नु होला साथीहरु। डाउनलोड गरिसकेपछि अब तपाई ब्याक आउनुहोस्। तपाईको यो फोटो डाउनलोड भइसकेको छ। अब साथीहरु तपाईलाई एउटा एप्लिकेसनको आवश्यकता पर्नेछ। विभिन्न फोटो एडिटर मध्ये तपाईलाई जुन मन पर्छ त्यो तपाईले डाउनलोड गर्नु होला आफ्नो मोबाइलमा। मसँग अहिले यहाँनेर पिसल्याब छ, म पिसल्याबलाई ओपन गर्छु। त्यसपछि साथीहरु तपाई यहाँनेर यस्तो खालको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ। यहाँनेर न्यू टेक्स्ट भनिएको छ, यहाँ तपाई देख्न सक्नुहुन्छ साइडमा तलतिर। यसमा एकचोटी क्लिक गर्नु होला। यहाँनेर क्रप जस्तो देख्न सक्नुहुन्छ। लास्टको अनि सेकेन्ड लास्ट अप्सनलाई तपाई यहाँनेर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तपाई यहाँनेर अलिकति स्क्रल डाउन गर्दै यतातिर ब्याक आउनु होला। त्यसपछि तपाई यहाँनेर देख्न सक्नुहुन्छ फ्रम ग्यालेरी भनिएको छ, यसमा एकचोटी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले जो भर्खरै डाउनलोड गर्नुभएको फोटो त्यो फोटोलाई तपाई यहाँनेर ल्याउनु होला। ल्याइसकेपछि साथीहरु तपाईले यहाँनेर विशेष ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरु तपाईले यहाँनेर यो जो लाइन रहेको छ यो लाइनमा तपाईले फोटो बनाउनु पर्ने छ साथीहरु। यो लाइनमा तपाईले फोटो बनाउनु पर्ने हुन्छ। यहाँ तपाई गुड गरिदिनुस्। अब तपाईको फोटो यहाँनेर आउनेछ। त्यसपछि तपाई यहाँ माथि प्लस भनिएको छ, प्लसमा एकचोटी क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँनेर ग्यालेरी फ्रम ग्यालेरी भनिएको छ, ग्यालेरीमा क्लिक गरेर तपाईले यहाँनेर फोटोको ब्याकग्राउन्डहरु ल्याउनु होला। जस्तै मैले यहाँनेर यो फोटोको ब्याकग्राउन्डलाई लिए। त्यसपछि यहाँनेर म यसलाई सानो गर्छु। त्यसपछि यहाँनेर तपाईले यसरी बनाउनु होला। हुन्छ साथीहरु, म यहाँनेर यो लेखुन्जेलसम्म म भिडियोलाई स्पिक गर्छु साथीहरु। तपाईले यसरी लेख्नु होला। म यहाँनेर लेखुन्जेलसम्म स्पिक गर्छु। यहाँनेर यति ब्याकग्राउन्ड तपाईले राख्नु होला, बाकी तपाईले खाली नै छोड्दिनु होला। यहाँनेर साथीहरु मैले लेखिसके साथीहरु र यहाँनेर मैले आफ्नो कभर फोटो बनाइसके। यति बनाइसकेपछि साथीहरु तपाईले यहाँ माथि सेभ भन्ने आइकन देख्न सक्नुहुन्छ। सेभको आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सेभ एज इमेज भनिएको छ, तपाईले यहाँनेर यसमा एकचोटी क्लिक गरेर त्यसपछि तपाईले यहाँनेर क्वालिटी चेन्ज गर्नु होला। यहाँ
क्वालिटीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले मिडियम हाइज यहाँनिर म भेरी हाइज क्वालिटी सेभ गर्छु, सेभ गरिदिनु होला। अब साथीहरु यो फोटो सेभ भइसकेको छ। अब तपाईले कभर फोटो लगाउन सक्नुहुन्छ। कभर फोटो लगाउनको लागि तपाईले क्रोम ब्राउजरलाई फेरि ओपन गर्नु होला। त्यसपछि होम पेजमा आउनु होला। होम पेजमा आइसकेपछि तपाईले यहाँनिर सर्च बारमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर युट्युब लगइन लेख्नु होला। युट्युब लगइन लेख्नु होला। त्यसपछि तपाईले यहाँनिर सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाईले यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर अकाउन्ट युट्युब र यसरी यहाँनिर युट्युब भनिएको छ। यहाँनिर तल्लो लिंकमा एकचोटि क्लिक गरेर तपाई युट्युबमा लगइन हुनु होला। अब साथीहरु तपाई यहाँनिर यस्तो खालको इन्टरफेसमा आउनुहुनेछ। त्यसपछि तपाई यहाँनिर यो माथि मान्छेको जस्तो आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाई यहाँनिर तलतिर देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेको छ। यो डेस्कटप साइटमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको मोबाइलमा युट्युब ल्यापटप कम्प्युटरमा जस्तै खुल्नेछ। त्यसपछि अलिकति जुम गरेर हेर्नु होला। जुम गरेर यहाँनिर तपाईले दाहिने साइडमा हेर्नु होला। यहाँनिर साइन इन भनेको छ। यहाँ तपाई साइन इन हुनु होला। साइन इनमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अकाउन्ट यहाँनिर राखिदिनु होला। मसँग यहाँनिर अलरेडी अकाउन्ट छ। यहाँनिर अलरेडी जीमेल अकाउन्ट आएको छ। त्यसपछि तपाईले यहाँनिर नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर पासपोर्ट राखिदिनु होला। मैले पासपोर्ट राखिसकेको छु। त्यसपछि तपाईले यहाँनिर नेक्स्ट गरिदिनु होला। यदि गरिसकेपछि तपाईको च्यानल यहाँनिर क्रोम ब्राउजरमा लगइन हुनेछ। त्यसपछि तपाई अलिकति जुम गर्नुहोस्। जुम गरेर तपाईले यहाँनिर साइडमा हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ युट्युबको लोगो र यसरी यहाँनिर साइडमा तिनवटा लाइन देख्न सक्नुहुन्छ। यो लाइनमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले होम अनि यसरी माई च्यानल भनेर लेखेको एउटा आइकन देख्न सक्नुहुन्छ। तपाईले माई च्यानलमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको यहाँनिर कभर फोटो आउनेछ र यहाँनिर तपाईको च्यानलको लोगो आउनेछ। मसँग अहिले यो पुरानो च्यानल भए पनि मैले ब्रान्ड अकाउन्ट बनाएको भएर यहाँनिर लोगो केही पनि छैन साथीहरु। त्यसपछि तपाई अलिकति जुम गर्नुहोस्। जुम गरिसकेपछि तपाईले कभरको फोटोमा एकचोटि ट्याप गर्नु होला। ट्याप गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पेनको जस्तो आइकन देख्न सक्नुहुन्छ। यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर एडिट च्यानल आर्ट भनेको छ। तपाईले त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई अलिकति जुम गरेर हेर्नु होला। यहाँनिर तपाई देख्न सक्नुहुन्छ ड्र्याग अफ फोटो हियर भनेको छ। त्यसपछि मुनि सिलेक्ट अफ फोटो फ्रम योर कम्प्युटर भनेको छ। यहाँ यसमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईकोमा यहाँनिर यस्तो खालको अप्सन नआउन पनि सक्छ। तपाई सिधै ग्यालेरीमा जान पनि सक्नुहुन्छ। यहाँनिर फाइलमा एकचोटि क्लिक गर्नुहोस्। फाइलमा क्लिक गरिसकेपछि तपाईले भर्खरै सेभ गरेको फोटो यहाँनिर देख्न सक्नुहुन्छ। यदि देख्नु भएन भने तपाईले खोज्नु होला। त्यसपछि यहाँनिर तपाई कुनै पनि फोटो भन्दा पनि भर्खरै बनाएको फोटो यो फोटोलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाई यहाँनिर ओपन भनिएको छ यहाँ माथि साइडमा। यसमा एकचोटि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर एकैछिन वेट गर्नु होला। वेट गरिसकेपछि तपाईको यहाँनिर देखाइनेछ। तपाईको ल्यापटपमा यसरी देखाउनेछ र यसरी यहाँनिर टिभीमा यसरी देखाउनेछ र यसरी यहाँनिर मोबाइलमा यसरी देखाउनेछ भनेर यहाँनिर देखाएको छ। तपाईले यसलाई एक्सेस गर्न सक्नुहुन्छ। यो भन्दा बेटर साथीहरु यहाँनिर तपाई अलिकति जुम गरेर हेर्नु होला। यहाँनिर तल साइडमा अटो भनिएको छ। यो अटोको साइडमा एउटा बक्स छ। यो बक्समा एकचोटि चेक गरिदिनु होला। यदि गरिसकेपछि यसले अटोमेटिक सेभ गरिदिनेछ साथीहरु। यदि गरिसकेपछि साथीहरु तपाई यहाँनिर साइडमा देख्नुहुन्छ सिलेक्ट भनिएको छ। यो सिलेक्टमा एकचोटि क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु तपाई अलिकति वेट गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो च्यानलमा लोगो लागिसकेको छ साथीहरु। तपाई देख्न सक्नुहुन्छ सजिलैसँग। हुन्छ साथीहरु यसरी तपाईले आफ्नो च्यानलको कभर फोटो बनाउनु होला भन्दै यस्तै मोबाइल सम्बन्धी सानो ठुलो जानकारीको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै छुटिन्छु। नमस्ते।